तपाई नमस्ते गोरुबथान नयाँ सोच नयाँ विचार विनय भी खेमा गोजमोमु त्रिचालिस नम्बर समष्टिले आफ्नो पार्टीलाई बलियो बनाउन विभिन्न ठाउँमा गएर बुथ लेभल कमिटी बनाउने क्रम लगातार रूपमा जारी गरेको छ यसरी बुथ लेभल कमिटी बनाउने क्रममा त्रिचालिस नम्बर समष्टि अन्तर्गत अम्बेक चियाबारी स्थित अम्बेक हाई स्कुलको खेल मैदानमा एक सभा सम्पन्न भयो उक्त सभामा त्रिचालिस नम्बर समष्टि सभापति अजय प्रधान सचिव रविन प्रधान प्रचार प्रसार सचिव ज्ञानेन्द्र ठकुरी कोर कमिटी सदस्य ओम प्रकाश कार्की युवा मोर्चा सभापति दीपक कार्की नारी मोर्चा सभा नेत्री कमला तामाङ सुरज प्रधान जीवन प्रधान राजीव प्रधान रिना छेत्री दावा मोक्तान मिना छेत्री विशेष रूपमा उपस्थित रहेका थिए भने सुरज प्रधान रविन प्रधान विराज तामाङ सुजन तामाङ रिना छेत्री सभापति अजय प्रधानले सभालाई सम्बोधन गरेका थिए भने सभा विषय लिएर सुजन तामाङ यसो भन्छन् नमस्ते गुरुप्रथम च्यानल विशेष गरेर आज यस अम्भेक्षाबारेमा यो आउँदो इलेक्सनलाई लिएर दार्जिलिङको अहिलेको जुन राजनीतिक महल छ त्यसलाई विचार विमर्श गरेर हाम्रो केन्द्र कमिटीको निर्देशअनुसार आज यस अम्बुक चियाबारीमा नयाँ बुथ कमिटी गठन गर्न लागिरहेका छौँ किनभनेदेखि विगतको दिनहरूमा पहाडमा हामी वि विभ्रान्ति परेर हामीले हाम्रो नेताहरूलाई हामीले हाम्रो भोट अमूल्य भोट दिएर जिताउन सकेनौँ र यसपालि त्यस्तो वित विगत दिनको जस्तो भुल चुप नहोस् भनेर अग्र अग्रिमबाट नै हामी सचेत भएर नयाँ बुथ कमिटी बनाएर यस अभियोगमा विशेष गरेर एघार सौ माथि माथि भोटर्सहरू छन् ती भोटर्सहरूलाई कसरी हाम्रो मुठीमा राख्नुपर्ने र हाम्रो इलेक्सन सम्बन्धी कसरी जानुपर्ने यो अभियोगलाई अगाडि कसरी बढाउनु पर्ने यस विचारलाई लिएर एकदम बुथ कमिटी यस्तो राम्रो प्रकारले गठन गर्छौँ ताकि नयाँ सोच सु, नयाँ विचारलाई कसरी हामीले अगाडि बढाउनुपर्छ हाम्रो अध्यक्ष अनित थापाज्यू हाम्रो विनय तामाङज्यूलाई हाम्रो आत्मसाथ राखेर रा, हामी अगाडि बढ्नेछौँ भनेर आज दृढ सङ्कल्प गरेर हामी यहाँनिर बुथ कमिटी गर, गठन गर्न लागिरहेछौँ विशेष तपाईँहरूको यो बुथ कमिटी भन्ने चाहिँ एउटा ठुलो जिम्मेवारी हुन्छ यो जिम्मेवारीहरूलाई तपाईँहरूको पक्षबाट कस्तो डिभावी विशेष यो अब जिम्मेवारी भनेपछि त खास जिम्मेवारी नै हाम्रो इलेक्सन हो इलेक्सन हो नयाँ सोच नयाँ विचारमा अब यहाँनिर विकासको कुराहरू त छँदैछ विकासको कुराहरूमा हामीले यहाँनिर हामी पार्टी अध्यक्ष समक्ष हामीले कुरा राखेपछि यहाँनिर रा हाम्रो अहिले स्कुलमा पनि बिजुली बत्ती जडान सुरु भइरहेको छ पानीको पनि आज पनि पानी पिएचई डिपार्टमेन्टबाट यहाँ आएर सर्व उयो गरिसक्नु भएको छ र पानी सा सबै कुरो पाएको छ तर हाम्रो यो बगानमा बगान सुचारू बगान रूपले चलाउनु किनभने यहाँनिर अब इलेक्सन भएपछि जब कोड अफ कन् कन्डक्ट लागिसकेपछि यहाँनिर अरू पार्टीको पनि यहाँ टी एरियामा जक आउँछ त्यसलाई रोकथाम गर्नुको लागि हामीले खास अरू अन्य पार्टीलाई यहाँनिर टेक्न नदिनको लागि जुनै पनि पक्षले होस् हाम्रो बुथ कमिटीबाट नै सबै कुरो राम्रो पक्षमा हामीले नयाँ सोच नयाँ विचारलाई साथ दिने पक्षमा छौँ विशेष यो अम्बेक बगानमा नयाँ सोच नयाँ विचारलाई जिताउनको निम्ति तपाईँहरूको एउटा कस्तो प्रकारको एउटा सोच राख्नुपर्छ नया नयाँ सोच नयाँ विचारले यो ठुलो काम चाहिँ अम्बेकमा गरेको छ भने एउटा उदाहरणीय काम के भन्न चाहनुहुन्छ सबभन्दा ठुलो काम चाहिँ के छ भने नयाँ सोच नयाँ विचार अब खास कुरो भन्नु भने हामी हाम्रो नयाँ सोच नयाँ विचारका दुईजना दुवै नेता छ हाम्रो विनय तामाङज्यू अनित थापाज्यू किनभनेदेखि यदि यो नयाँ सोच नयाँ विचारमा अहिले पाहाड नहिँडेको भए त्यो सत्रको आन्दोलन जुन भव्य जुन यस्तो आन्दोलन थियो त्यो आन्दोलन गएर अन्त हुँदाखेरि चाहिँ हामी पाहाडको जुन राजनीतिक यो क्षेत्र पार्टी गर्ने जुन राजनेताहरू थियो त्यो सबै शेष भएर जान्थ्यो उहाँहरूले त्यो बचाएर राख्नुभयो अब हेर्नुहोस् नयाँ सोच नयाँ विचारले चाहिँ के हुन्छ भनेदेखि हामीले हाम्रो नयाँ सोच नयाँ विचारमा गोर्खाल्यान्ड त्यागेको छैन हामीले नयाँ सोच नयाँ विचारमा आउँदो जुन नयाँ भाइ बहिनी छ जो बेरोजगार छ उहाँलाई ठिक जग्गामा उनीहरूले सोचेको ठाउँमा काम धन्दाको एपोइन्टमेन्टको कामहरू शिक्षाको कामहरूमा अगाडि बढाउनको लागि चाहिँ हामीले त्यो सोचेका छौँ विशेष सुन्नुहोस् न अहिले नयाँ सोच नयाँ विचारले यति धेरै एउटा कार्यहरू गरिरहेको छ रै पनि अन्य पार्टीमा है एउटा मानिसहरू गइरहेका छन् होइन आम जनता भनौँ गइरहेका छन् उहाँलाई तपाईँको सोच र अमृतबाट के भन्न चाहन्छु हेर्नुहोस् उहाँहरूको आफ्नो आफ्नो विचार हो कतिजना अब कोही कोही जाँदा चाहिँ यस्तो पनि हुँदो रहेछ व्यक्तिगत आक्षेप व्यक्तिगत रिसले पनि जान्छ ए फल्ना पो हो उतापट्टिको फल्ना कमिटीमा छ ढिस्का कमिटीमा छ उहाँहरूले हामीलाई मैले भनेको सानो सानो काम पनि नगरेको कारणले गर्दाखेरि त्यो रिस फेर्नुको लागि एक दुईजना जान्छ एक दुईजना नेताहरू यस्तोहरू गएको छ उनीहरू त बुझिहाल्नुहुन्छ उनीहरू त के भन्छ जुनै उयो आए पनि उनीहरूको हात चाहिँ अब घिउमा हुनु पर्यो भन्ने विचारले गएको हुन्छ उहाँहरू चाहिँ राम्रो होइन त्यस्ता अब राम्रो होइन भनेपछि उहाँहरू तपाईँहरूसँग मिलेर कहिले पनि काम गर्नु चाहनुहुन्न हेर्नुहोस् यस्तो पनि छ मौकावादीहरू पछि गएर हाम्रो हाम्रो पक्षबाट राम्रो भएको देखेपछि लो मेरो त गल्ती भएछ भने फेरि रिटर्न फर्केर आएको पनि देखिरहेको छु नि हामीले त्यति बेला तपाईँहरू के भन्नुहुन्छ हेर्नुहोस् मान्छेको आफ्नो आफ्नो विचार हो हो भुल गरेपछि भुलको पारसित मा मान्दा मान्दाखेरि चाहिँ हामीले दिनै पऱ्यो लो आउनुहोस् है तर यस्तो प्रकारको चाहिँ नगर्नुहोस् पाहाडको हाम्रो गोर्खे सन्तानको जुन इज्जत छ जुन गोर्खे सन्तानको जो स्वाभिमान छ त्यो चाहिँ धङसा पारेर नजानुहोस् भन्ने मेरो भनाइ छ नयाँ सोच नयाँ विचारमा तपाईँहरू हिँडिराख्नु भएको छ र अन्य पार्टीकाले भेट्दाखेरि तपाईँहरूले के भन्छ हाई हलो त चल्छै चल्छ है र उहाँहरूले भन्नुहुन्छ तपाईँहरू तल्लो ग्रासवुसमा राम्रो नेतृत्व गर्नुहुन्छ आउनुहोस् न हाम्रोपट्टि पनि भन्छ है हामी चाहिँ भन्छौँ हेर्नुहोस् हामी दल दही चिउरे नेता चाहिँ होइन हामी जुन सोचमा बसेको छौँ सठिक ठाउँमा छौँ र दल फेरबदल गरिरहँदा गा गरिरहँदाखेरि चाहिँ आफ्नै चरित्रलाई हिन्तमा परिणत हुन्छ भन्ने एउटा हुन्छ आफूलाई र त्यसकारण हामीले जसले भयो बोलायो भने जसले फकायो भने हामी त्यतापट्टि लाग्ने पक्षमा छैनौँ नमस्ते गोरुबथन च्यानल हेरेर बसिरहनु महानुभवलाई नयाँ सोच नयाँ विचारको माध्यमद्वारा तपाईँ एउटा सुजनतामा भएर के भन्न चाहनुहुन्छ सुजनतामा कैछ हेर्नुहोस् अब गुरुबथानमा नयाँ सोच नयाँ विचारको तर्फबाट त्यहाँ म के भन्न चाहन्छु भनेदेखि गुरुबथान नमस्ते च्यानलबाट सम्पूर्ण गुरुबथानलाई विकास गर्नु हो भने सम्पूर्ण यस पहाडलाई विकासतर्फ लानु हो भनेदेखि मेरो जति पनि चिरपरिचित साथीभाइहरू हुन्छ मेरो सम्पूर्ण जनताहरू छन् यहाँ पहाडमा हाम्रो यो नयाँ सोच नयाँ विचारलाई नै सबैले आत्मसात गरिदिनु हुन्छ भन्ने म अनुरोध गर्दछु